Okay, circular motion. You are in class 11, go next chapter, 6th chapter of this line. Work energy power by circular motion on the record. Okay, it's one thing. Important to discuss our personal question. Like Sudini, okay, centripetal acceleration. Otherwise, my centripetal force go by and could have been the policy. Okay. यो चाहिँ लङ क्वेसनमा डेरिभेसनमा सोधिरहेको पाइन्छ एचएससी बोर्ड इक्जाममा. ओके, यसको बारेमा के कुरा भने, यसको लागि चाहिँ फर्स्ट अफ अल एउटा सर्कल ड्र गरौँ र सर्कलमा चाहिँ एउटा कुनै अब्जेक्ट मुभ गरिरहेको छ फ्रम पोइन्ट बी टु क्यू एट टाइम टी. डेल टी भन्नु भन्छ स्मल टाइम स्मल डिस्टेन्स कभर गरेको छ र त्यसलाई डेल टीले रिप्रेजेन्ट गर्न सक्छौँ हामी. ओके, डेल टी रहेको छ पीदेखि क्यूसम्म जान लागि टाइम. ओके, अब म यहाँनिर पी भन्ने पोइन्टमा रहेको भेलिसिटीलाई चाहिँ म ट्यान्जेन्टले रिप्रेजेन्ट गर्छु. ओके, यहाँदेखि माथि गएको छ एबी भन्ने ट्यान्जेन्ट देखाइदिएको छु र क्यू भन्ने पोइन्टमा चाहिँ क्यू टु सी भन्ने ट्यान्जेन्टले चाहिँ दुइटा पोइन्टमा भेलिसिटी देखाइदिएको छु र यसलाई ट्रायंगल कम्प्लिट गरेको छु विथ डिफरेन्स इन भेलिसिटी डेलीको टर्ममा र यसलाई मैले यतापट्टि रिप्रेजेन्ट गरेको छु एबिसी भन्ने ट्रायंगलले. एबी भनेको एबी रिप्रेजेन्ट्स द भेलिसिटी एट पोइन्ट बी. हियर एबी भेक्टर रिप्रेजेन्ट्स भेलिसिटी एट बी. ओके, त्यसै गरी A to C, AC represents velocity at point Q. Q भन्ने पोइन्टमा सर्कुलर पाथमा कुनै अब्जेक्ट घुमिरहेको छ र P भन्ने पोइन्टमा भेलिसिटी रिप्रेजेन्ट गरेको छ एबीले र Q भन्ने पोइन्टमा त्यो अब्जेक्टको भेलिसिटीलाई रिप्रेजेन्ट गरेको छ एसी भन्ने भेक्टरले र यसलाई यतापट्टि रिप्रेजेन्ट गरिएको छ यसरी. ओके, र मास यम भएको अब्जेक्ट यो सर्कुलर पाथमा घुमिरहेको छ. हामीले यहाँनिर जस्ट पी टु क्यू भन्ने ठाउँको यो दुइटा पोइन्टको मात्रै मोसनलाई लिएर हामीले यहाँ केही कुरा निकाल्न खोज्दैछौँ. त्यो कुरा रहेको छ सेन्टिमिटर एक्सिलरेसन अथवा सेन्टिमिटर फोर्स. यो कुरा हामी यहाँ डिटरमाइन गर्दैछौँ. ओके, त्यसको लागि हामी यहाँ लिउँ टेकिङ ट्राइङ्गल्स. हामी दुइटा ट्राइङ्गल लिँदैछौँ यहाँनिर. एउटा यो सर्कलले बनाएको सेन्टर ओ भएको सर्कल रेडियस आर छ, त्यसमा भएको ट्राइङ्गल रहेको छ ओपिक्यू. ओपिक्यू एन्ड फिक्स ट्राइङ्गल यहाँनिर डिफ्रेन्ट पोइन्टमा चाहिँ भेलिसिटीको ट्यान्जेन्टहरू ड्र गरेर त्यसलाई कम्प्लिट गर्दाखेरि एउटा ट्राइङ्गल बनेको छ द्याट इज एबिसी. त्यो ट्राइङ्गल लिउँ एबिसी. यसको यो दुइटा ट्राइङ्गल सिमिलर रहेको छ र त्यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ पिक्यू भेक्टर अपोन ओपी भेक्टर इज इक्वल्स टु यो सिमिलर ट्राइङ्गलको प्रोपर्टिज अनुसार हामीले हेर्ने हो भने बिसी भेक्टर अपन हाम्रो आन्सर बिसी भेक्टर अपन ए बी भेक्टर यो आउँछ. यसलाई सल्भ गरौँ. ओके, पिक्यू पी टु क्यू योसम्मको डिस्टेन्स, योसम्मको डिस्टेन्सको कुरा गर्ने हो भने डिस्टेन्स भनेको चाहिँ हाम्रो यहाँनिर डिस्टेन्सको हेर्ने हो भने भेलोसिटी इन्टु टाइम यो कुरा लेख्न सक्छौँ हामी र भेलोसिटी बी भेलोसिटीमा घुमिरहेको छ सर्कुलर पाथमा विथ टाइम डेल्टी डेल्टी लेख्न सक्छौँ हामी यसलाई डिस्टेन्स डिस्टेन्स रहेको छ पीदेखि क्यूसम्मको यसलाई पिक्यूलाई चाहिँ हामीले बी डेल्टी लेख्न सक्छौँ बी डेल्टी. ओके, अपन ओपी ओपी रेडियस रेडियसलाई आरले रिप्रेजेन्ट गर्न सक्छौँ. सिमिलरली बिसीलाई एबी बिसी अपन एबी. ओके, एबी अथवा एसी भन्ने कुरा सेम रहेको छ भेलिसिटी बिबी युनिफर्म भेलिसिटीमा घुमिरहेको छ सर्कुलर मोसनमा. ओके, बिसी बिसी इज डेल बी अपन एबी इज बी यसलाई सल्भ गरौँ. यसलाई सल्भ गर्ने हो भने के हुन्छ डेल बी स्क्वायर बाई आर यो बी यतापट्टि आयो बाँकी कुरालाई यतापट्टि लिइहाल्छु डेल डेल बी बाई डेल टी यस्तो आएको छ. ओके, अब हामी यहाँनिर लिमिट दिन सक्छौँ टेकिङ डेलको टर्ममा आएको छ लिमिट लिएको छौँ त्यसैले लिमिट अन बोथ साइड लिमिट लिउँ. ओके, लिमिट दिँदाखेरि यहाँनिर एउटा एक्सप्रेसन आउने गर्छ यो टर्मलाई लिमिट दिँदाखेरि इक्वल्स टु लिमिट डेल टी टेन्स टु जेरो डेल बी बाई डेल टी इज इक्वल्स टु बी स्क्वायर बाई आर यसलाई लिमिट दिँदाखेरि यही टर्म नै रहने गर्दछ. ओके, आर भयो र यसलाई हेर्ने हो भने एसी इज इक्वल्स टु बी स्क्वायर बाई आर दिस इज सेन्टिमिटर एक्सिलरेसन. यो रहेको छ एक्सप्रेसन फर सेन्टिमिटर एक्सिलरेसन. यसलाई निकाल्नको लागि हामीले डिफ्रेन्ट फोर्सेस एप्लाई गरेको छौँ दुइटा ट्राइङ्गल ड्र गर्न एउटा इन्टर सर्कलमा परेको छ र एउटा चाहिँ डिरेक्सन अफ भेलोसिटी चाहिँ दिएको छ. त्यो दुइटा
triangle को similar properties like use करेगा सही हमने different values रखे थे acceleration निकाली थी that acceleration is centimeter acceleration तो इस लाइक ये definition को टम्बा है न्यू वाली कुने बने object सही circular motion में घूमी रही कुछ और inward force लेते तानी रखो सर तो object like center थी रा तेरी खेर अपु force लाइक हमें centimeter force मंचा होगा तेरी खेर अपु acceleration of the body लाइक हमें क्यों मंचा centimeter acceleration मंचा इसे निकाली कुछ तो इसी करी centimeter force को लाइक करेगा रूम ओके अब सेंटीमीटर फोर्स को बारे में कुछ करो एक्सेलरेशन तो हम देनी कर सकते हैं ए सी इक्वल्स टू बी स्क्वायर आर सो सेंटीमीटर फोर्स को बारे में कुछ करने वाली तो निकली कुछ रिलेशन ए सी इक्वल्स टू बी स्क्वायर बाय आर सो जब इस लाइन से मल्टीप्लाई बोथ साइड बाय मास यदि हमें दुबई साइड में मास मल्टीप्लाई गये फोर्स आँच एक्सिलरेशन मास प्रडक्ट कर फोर्स निकल दैट इज यम एसी इज इक्वल्स टू यम डट बी स्क्वायर बाई आर हमें ठाकुर न्यूटन सेकेंड लॉ के भाई अनुसार मास टाइम्स एक्सिलरेशन को फोर्स होता दैट इज यफ सी लेख सकता इसलिए मो फोर्स सेंटीमीटर फोर्स का सो यह टर्म में लिखे यम बी स्क्वायर बाई आर ओके दिस इज द एक्सप्रेशन फॉर सेंटीमीटर फोर्स ओके इन व्हेन द बॉडी इज मूविंग इन अ सर्कुलर मोशन में रहता फिर सेंटीमीटर फोर्स को एक्सप्रेशन ये रहेको छ जो जनरली 4 मार्क्स को लागि यो चैप्टर सर्कुलर मोशन भनेर एउटा सोधी रहेको पाइन्छ ओके सर्कुलर मोशन में नेक्स्ट टॉपिक रहेको छ जुन चाहिँ एचएसएमई को लागि धेरै इम्पोर्टेन्ट रहेको छ दैट इज मोशन इन अ वर्टिकल प्लेन भन्ने टॉपिक चाहिँ जनरली 4 मार्क्स को लागि सोधी रहेको पाइन्छ ओके यसको लागि एउटा फिगर ड्र गरौँ तो प्लेन एउटा सर्कुलर पाथ मा चाहिँ कुनै अब्जेक्टलाई घुमाइएको छ दिस इज द सेन्टर हो ओके लोएस्ट पोजिसन हाइएस्ट पोजिसन ओके कुनै अब्जेक्ट ए भन्ने पोजिसनमा छ सुरुमा ओके सर्कुलर पाथमा घुमाउन थाल्यो बी भन्ने पोजिसनमा पुग्छ सी भन्ने पोजिसनमा पनि पुग्छ डी भन्ने पोजिसनमा पनि पुग्छ सपोज एउटा कुनै पोइन्ट छ बी भन्ने पोइन्ट सपोज गरौँ ओके एदेखि बीसम्म पुगेको छ त्यो अब्जेक्ट यहाँदेखि यसको लागि रिलेसन यहाँ ड्र गरौँ यसको वेट भर्टिकली डाउनवर्ड लागिरहेको हुन्छ र यसको डिरेक्सन अफ फोर्स भने यसरी दिउँ थिटा यो पनि थिटा छ सपोज टेन्सन अलवेज डिरेक्टेड टुवर्ड्स द सेन्टर अफ द सर्कल ओके यस्तो रहेको छ एमजी एममा अब्जेक्टलाई घुमाइएको छ वेट रहेको छ एमजी भर्टिकली डाउनवर्ड र यसको लागि कम्पोनेन्ट रहेको छ एमजी कस थिटा ओके यो रहेको छ के फिगरको बारेमा कुरा गरौँ त्यो जस्तो कन्सिडर अ बडी अफ मास यम इज रोटेटिङ इन अ वर्टिकल सर्कल एज सोन इन फिगर ओके यो ए भन्ने पोजिसनदेखि पी भन्ने पोजिसन सपोज गरौँ न पी भन्ने पोजिसनको चाहिँ हामीले यहाँनिर केही कुरा लिएको छौँ द्याट इज पी भन्ने पोजिसन अब अब्जेक्ट पुग्दाखेरि यसको वेट भर्टिकली डाउनवर्ड लागिरहेको छ एमजी द्याट इज एन्ड एमजी कस थिटा इज द कम्पोनेन्ट अफ द वेट ओके यो रहेको छ टेन्सन यो डाउनवर्ड पोजिसनमा अथवा लोएस्ट पोजिसनमा टेन्सन लागेको छ टी वान यो पोजिसनमा लागेको छ टी टू एकदम टप पोजिसनमा रहेको छ यो र यो दुइटा पोजिसनमा लागेको टेन्सन चाहिँ टी टी र टिटी डिसिजन गर्न सक्छौँ हामीले ओके अब यहाँनिर रहेको छ फोर्स यो चाहिँ नर्मल फोर्स यो फोर्स नर्मल टु द डिरेक्सन अफ द मोसन डिरेक्सन अफ द मोसनको लागि नर्मल फोर्स रहेको छ टी माइनस एमजी कस थिटा टी माइनस एमजी कस थिटा लेख्छु म यसलाई यहाँनिर लागेको टी टेन्सन फोर्स ओके यो रहेको छ यसले चाहिँ सेन्टिमिटर फोर्स एमबी स्क्वायर बाई आरले ब्यालेन्स गर्छ तसर्थ बडी चाहिँ सर्कुलर मोसनमा घुम्न सक्छ यसलाई क्वेसन वान मानौँ ओके एट पोइन्ट एको कुरा गरौँ ए भन्ने पोइन्टमा चाहिँ कति टेन्सन क्रिएट हुन्छ तपाईँको स्ट्रिङमा त्यो कुरा क्यालकुलेट गर्दैछु एट पोइन्ट ए थिटाको भ्यालु रहन्छ यतिखेर थिटा इक्वल्स टु जेरो इनिसियल पोजिसन रहेको छ जेरो डिग्री भनौँ एमा ओके त्यो भ्यालुमा त्यसमा लगेर राख्यौँ यसको भ्यालु पी माइनस एमजी इक्वल्स टु एमबी स्क्वायर बाई आर मैले यसको भ्यालु डाइरेक्ट राख्ने कस जेरो डिग्री इज इक्वल्स टु वान सो एमजी ओन्ली टी इक्वल्स टु एमजी प्लस एमबी स्क्वायर बाई आर यसलाई टी वान भन्नुपर्छ टी वान दिस इज द टेन्सन एट पोइन्ट ए ए भन्ने पोइन्टमा चाहिँ कति टेन्सन लागिरहेको छ तपाईँ टु स्ट्रिङमा ड्यु टु मास्यम यो कुरा चाहिँ यहाँनिर निकालेको छौँ हामी टी वान इक्वल्स टु एमजी प्लस एमबी स्क्वायर बाई आर ओके अल्सो एट पोइन्ट सी गरौँ सीमा चाहिँ यहाँनिर जिरो डिग्री हुने थिटाको भ्यालु यहाँनिर पुग्दाखेरि चाहिँ कम्प्लिट रिपोर्टेड भएको छ 180 हुन्छ त्यतिखेर थिटा इक्वल्स टु
180 degree. Okay. T2 रहेको छ त्यहाँनिरको टेन्सन माइनस एमजी कस 180 भनेको माइनस 1 हुन्छ कस 180 फ्रम इक्वेसन 1 आएको कुरा आयो माइनस 1 इक्वल्स टु एमबी स्क्वायर बाई आर यसलाई द सम गरौँ T2 माइनस माइनस प्लस प्लस एमजी इक्वल्स टु एमबी स्क्वायर बाई आर ओके फाइनली T2 कम्स एज एमबी स्क्वायर by R minus mg utapri minus 1 mg. This is the tension. Tension of the string at point C. Highest point one of the other feeling. So tension is the answer. Tension at point C. C will point nothing. Tension if you sir. The period D. Period D comes in. Position is the right sir. Energy angle 90 unsa. Right energy angle 270 degree unsa. So the value same runs. Is the upper curl also.